सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 5000 मा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। मंगलबार पछिल्लो 24 घण्टामा थप 5583 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,776 जनाको पीसीआर परीक्षण गर्दा 3,657 जना र 6,898 जनाको एन्टिजेन परीक्षण गर्दा 1,926 जना गरी कुल 5,583 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। हाल देशभर 74,632 जना सक्रिय संक्रमित छन् भने 8,267 जना संक्रमण मुक्त भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,88,251 पुगेको छ। त्यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,752 पुगेको छ भने 8,71,165 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 73,178 जना होम आइसोलेसनमा रहेका छन् भने 1,475 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 279 जना आइसियु र 50 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 88 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 184 जना कोरोना संक्रमित थपिएका छन्। सर्लाहीमा घरबाटै मोटरसाइकल चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेका छन्। मोटरसाइकल चोरी भएको 10 दिनपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाट थोकीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा लालबन्दी नगरपालिका 5 का 29 वर्षीय सूर्यदीप चौधरी, 19 वर्षीय रूपेश माझी मुसहर र वार्ड नम्बर 15 का 29 वर्षीय सोमबहादुर रेग्मी रहेका छन्। प्रहरीले तीनै जनालाई मेजरगञ्जबाट एक मोटरसाइकल सोमबहादुर रेग्मीको घरबाट बरामद गरेको छ। माघ 7 गते राति करिब 12:30 बजे सर्लाहीको लालबन्दी नगरपालिका 5 का ज्ञान बहादुर छेत्रीको आफ्नै घरको बरण्डामा पार्किङ गरी राखिएको प्रदेश 203-001 प 1019 नम्बरको मोटरसाइकल चोरी भएपछि प्रहरीले निवेदन दिएका थिए। प्रहरीले मोटरसाइकल खोज्ने क्रममा सोमबार तीनै जनालाई पक्राउ गरेका छन्। साखुसाली नदी स्थित माधव नारायण व्रतका व्रतालुले तीर्थयात्राका क्रममा आर्यघाटमा स्नान गरी पशुपतिनाथ मूल मन्दिरमा पूजा आराधना एवं दर्शन गरेका छन्। पशुपतिनाथ मूल मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि व्रतालु सोमबार साँझ पशुपति क्षेत्रमा आएर बास बसेका थिए। बिहान आर्यघाटमा स्नान गरी पशुपतिनाथको दर्शन गरेका व्रतालुसँगै रहनुभएका लावण्य सन्देश साप्ताहिकका सम्पादक पवनलाल श्रेष्ठले जानकारी दिनुभयो। पशुपतिनाथको दर्शनपछि व्रतालुले त्राम्रेश्वर पुगी अर्घदान गरेका छन्। त्राम्रेश्वर अर्घदानपछि व्रतालु पैदल हिँडेर सलमफाक भनिने सानो गौचरमा आएर भोजन गरेका छन्। भोजनपछि व्रतालु सिंहदरबार हुँदै दक्षिणकाली नगरपालिकाको शेष नारायणमा गएर बास बसेका छन्। माधव नारायणलाई भने नारायणहिटी दरबार क्षेत्रमा रहेको नारायण मन्दिरमा दर्शन गराएर भोटाहिटी र हनुमान ढोका दरबार क्षेत्रमा पूजा गरी टेकु हुँदै शेष नारायण लगिन्छ। राज संस्था रहुन्जेलसम्म नारायणहिटी दरबारमा राजालाई पनि माधव नारायणको दर्शन गराउने परम्परा थियो। माघ कृष्ण चतुर्थीदेखि नै माधव नारायणका व्रतालुले तीर्थयात्रा गर्छन्। सोमबार बिहान साँखुबाट ब्रज योगिनी माईको दर्शन गरी साँखुमा आएका व्रतालुले भोजन गरेका थिए। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आउँदो जेठ 4 गते गर्ने प्रस्ताव गरेको छ। आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउबा बीच मंगलबार भएको छलफलमा आयोगले जेठ 4 गते स्थानीय तहको चुनाव गर्ने नयाँ मिति प्रस्ताव गरेको हो। यसअघि आयोगले वैशाखको 14 र 2 चरणमा गर्नुपर्ने भए पनि दोस्रो चरणको लागि वैशाख 22 गतेको प्रस्ताव गरेको थियो। तर सरकारले मिति नतोकेको र सत्तारूढ गठबन्धन बीच जेठ महिनाभित्र चुनाव गर्ने सहमति भएपछि आयोगले जेठ 4 गते एकै दिन चुनाव गर्ने प्रस्ताव गरेको हो। स्थानीय तहका पदाधिकारीको पदावधि आउँदो जेठ 5 गते
सकिँदैछ। आयोगले सरकारलाई 6 पृष्ठको सुझाव पेश गरेको छ। स्थानीय तह निर्वाचन ऐनमा निर्वाचन आयोगसँगको परामर्श गरेर सरकारले मिति घोषणा गर्ने प्रावधान छ। छलफलमा प्रधानमन्त्री देउवाले सरकारले छिट्टै मिति घोषणा गर्ने भन्दै चुनावको तयारी अघि बढाउन आयोगलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पदाधिकारीहरूको पदरिक्त हुने भएको हुनाले ज्येष्ठ 4 गते निर्वाचन गर्नको लागि 69 साल ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पूरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। त्यसको लागि आयोगले एकै चरणमा प्रस्ताव गरेको थियो र त्यसको लागि एकै चरणमै गर्ने गरी कुरा अगाडि बढाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार राष्ट्रिय सतर्कता केन्द्रको वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री देउवाले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले चालेको कदमप्रति सरकारको सधैँ साथ रहने वचन दिनुभयो। देउवाले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले सरकारलाई दिएको सुझावको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको सतर्कता केन्द्रका उपसचिव एवं सूचना अधिकारी हरिप्रसाद शर्माले जानकारी दिनुभयो। केन्द्रका सचिव सुशील चन्द्र तिवारी नेतृत्वको प्रतिनिधि मण्डलले आर्थिक वर्ष 77-78 को 19औं वार्षिक प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको हो। प्रतिवेदनमा केन्द्रले आर्थिक वर्षमा गरेका मुख्य कामबारे उल्लेख गरिएको छ। केन्द्रद्वारा आर्थिक वर्ष 77-78 मा सम्पादन भएको कार्य र भ्रष्टाचार नियन्त्रण सम्बन्धमा नेपाल सरकार समक्ष प्रस्तुत गरिएको सुझाव समावेश गरी राष्ट्रिय सतर्कता केन्द्र कार्य सञ्चालन नियमावली 2065 को नियम अनुसार प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरिएको केन्द्रले विज्ञप्ति मार्फत जनाएको छ। प्रतिवेदनमा 4 परिच्छेद रहेका छन्। परिच्छेद 1 मा सतर्कता केन्द्रको परिचय अन्तर्गत संस्थाको विकासक्रम, केन्द्रको कार्यक्षेत्र, काम कर्तव्य र अधिकार, संगठन संरचना तथा जनशक्ति सुशासन कायम गर्ने भएको नीतिगत व्यवस्था तथा प्रयासहरू समावेश गरिएको छ। परिच्छेद 2 मा आर्थिक वर्ष 77-78 मा केन्द्रबाट सम्पादन भएका मुख्य कार्य समावेश छ। परिच्छेद 3 मा भ्रष्टाचार नियन्त्रण सम्बन्धमा नेपाल सरकार समक्ष प्रस्तुत गरिएको सुझाव र परिच्छेद 4 मा उपसंहार राखिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारले संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगले वर्तमान संविधान र कानून बमोजिम स्थानीय तहको निर्वाचनको मिति प्रस्ताव गरिसकेकोले सरकारले आवश्यक प्रक्रिया पुर्याएर निर्वाचनको मिति तय गर्नुपर्ने बताउनु भयो। आफ्नो निर्वाचन क्षेत्रमा भएको खोप कार्यक्रमको निरीक्षण गर्ने क्रममा नेता सिंहले स्थानीय तहको निर्वाचनका लागि आयोगले मिति प्रस्ताव गरिसकेको बताउनु भयो। त्यस आधारमा सरकारले स्थानीय तहको मिति निर्धारण गरेको राम्रो हुने बताउनु भयो। नेता सिंहले वर्तमान सत्ता गठबन्धन र सरकार नै संविधान र लोकतन्त्रको रक्षा गर्ने सन्दर्भमा निर्माण भएकोले यो सरकारले संविधान मिच्न नमिल्ने बताउनु भयो। क्याबिनेटसँग चाहिँ जुन सिफारिस सुझाव चाहिँ दिएको छ, एडभाइस दिएको छ, त्यसले चाहिँ अब चाहिँ क्याबिनेटले चाहिँ खास गरेर यो चाहिँ संविधान यो अहिलेको यो गठबन्धन सरकार गठन भएको कसरी त भन्दाखेरि यो चाहिँ निर्वाचनबाट झन्डै 2/3 बहुमत प्राप्त गरेको यो ओली सरकारको यो चाहिँ कम्युनिस्ट सरकारले चाहिँ म्यान्डेट बमोजिम र संविधान र को भावना र मर्म विपरीत कार्य गरेको र पार्लियामेन्टलाई चाहिँ दुई पटक चाहिँ संसदलाई चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि संविधानलाई यो ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा चाहिँ ल्याउनको लागि र त्यही अनुसार काम गर्नको लागि यो गठबन्धन सरकार चाहिँ बनेको छ र यो गठबन्धन सरकारको मुख्य काम भनेको संविधानलाई यो चाहिँ के छ भन्दाखेरि जुन भावना र मर्म अनुरूप आफ्नो कामहरू चाहिँ अगाडि बढाउनु पर्ने र चाहिँ जुन 5 वर्षमा चाहिँ स्थानीय निर्वाचन हुन्छ भने चाहिँ संविधानले चाहिँ किटान गरेको छ। संविधानको भावना र चाहिँ जुन हाम्रो चाहिँ ऐनहरू छन्, स्थानीय निर्वाचन ऐनहरू, त्यसको चाहिँ इन लेटर एन्ड स्पिरिट त्यसलाई चाहिँ लागू गर्नुको लागि चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि कार्यक्रमहरूमा चाहिँ बोलिसकेको छु र यसलाई चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ ध्यान पुर्याएर संविधानको मूल भावना र मर्मलाई
यसमा चाहिँ के छ भन्दाखेरि तलमाथि नहुने गरिकन चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ र गर्नु पनि पर्छ भन्ने लाग्छ। कानुन संशोधन गर्ने भन्दा पनि अहिलेको संविधान र ऐनमा जे व्यवस्था छ त्यही अनुसार सरकारले काम गर्ने राम्रो हुने बताउनुभयो। लगाउनेदेखि लिएर र भल्काउने भन्ने चाहिँ जुन पछि आएर चाहिँ यो हाम्रो भनाइ के हो भन्दाखेरि जे गर्नु छ त्यसमा चाहिँ के छ भन्दाखेरि सम्बन्धित सरोकारवाला चाहिँ सङ्घ संस्थाहरू सबैले चाहिँ प्रतिनिधिहरूले बोलाएर छलफल गरेर हैन के गर्न लागेको हो कसरी गर्न लागेको हो एकैचोटि चाहिँ केही खबरै नगरिकन बनेको ठाउँमा चाहिँ आफूले बनाउने समयमा चाहिँ केही नगर्ने जनतालाई चाहिँ केही यो चाहिँ के छ भन्दाखेरि सरकारी जुन समिति छ त्यो समितिले आफ्नो योजना अगाडि बढाउने हो भने सबैले कन्भिन्स गरेर चाहिँ गर्नु पर्यो भन्ने कुरा हो। नेकपा एमाले आफ्नो मागको सम्बोधन नभएसम्म प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्ने चेतावनी दिएको छ। आफ्नो पार्टीबाट अलग भएका 14 सांसद बर्खास्त नगरेसम्म लगातार संसद बैठक अवरुद्ध पार्ने एमाले चेतावनी दिएको हो। एमालेका महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, जबसम्म प्रतिनिधि सभाको अवरोधका विषयमा नेकपा एमालेको माग सम्बोधन हुँदैन तबसम्म अन्य एजेन्डामा सहभागी हुने कुरा छैन। भ्रम नछरौ, एमाले सभामुखलाई बर्खास्त गरे एमसीसी पास गर्ने शर्त अघि सारेको भन्ने समाचार आएपछि महासचिव पोखरेलले यस्तो अभिव्यक्ति आएको हो। भदौ 23 गते सुरु भएको प्रतिनिधि सभाको नवौं अधिवेशन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका पटक पटक स्थगित भएको छ। भदौ 1 गते एमाले आफ्नो 14 सांसदलाई पार्टीबाट निष्कासन गरेको सूचना संसद सचिवालयमा दर्ता गराएको थियो, तर सभामुख अग्निप्रसाद सापकोटाले अध्ययन र परामर्श भन्दै त्यसको सूचना टाँस नगरेर समय बिताइरहेको कारण एमाले सभामुख सापकोटा विरुद्ध आक्रोशित छ। एमाले निष्कासन गर्ने निर्णय गरेको मध्ये माधव कुमार नेपालकै नेतृत्वमा अहिले नेकपा एकीकृत समाजवादी दल दर्ता भएको छ र त्यस विरुद्ध एमाले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। एमाले सभामुखको निष्पक्षतामै प्रश्न उठाएर उहाँको राजीनामा मागिरहेको छ र त्यसैको निमित्त सदन अवरुद्ध गरिरहेको छ। यसको असर राष्ट्रिय सभामा पनि परेको छ। सरकारले तामाङ समुदायको सोनाम लोसारको अवसरमा बुधबार सार्वजनिक बिदा दिने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भोलि सार्वजनिक बिदा दिने निर्णय गरिएको जानकारी दिनुभयो। त्यस्तै सरकारले विश्व बैंकबाट फाइनेन्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिने वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। सरकारले दार्चुलाको तुषारा पानीदेखि कोठा घरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउने स्वीकृति दिने, नेपाल खुला विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक सिलु मानन्दरलाई नियुक्त गर्ने, शिक्षक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र सफा हिमाल अभियान 2020 मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर र गार्बेज धरौती बापतको रकम छुट दिने निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने, 150 बिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने, तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, 2078 साल माघ 19 गते बुधबार सोनाम लोसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने, मालपोत कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद, रामपुर कोटनी तथा लिपनी मालको कार्यक्षेत्र, भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने,
मालपोत कार्यालय र नापी कार्यालय चितवनको कार्यक्षेत्रभित्र पर्ने साबिक हाजीपुर गाविसलाई मालपोत कार्यालय र नापी कार्यालय खैरेनीको कार्यक्षेत्रमा समावेश गर्ने, दार्चुलाको तुसारा पानीदेखि कोठाघरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति प्रदान गर्ने, नेपाल खुला विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक सिलु मानन्दर काठमाडौँलाई नियुक्त गर्ने, शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सो सरहको पदमा बढुवा नियुक्ति गर्ने, कच्चा दूध मन्त्री परिषदको बैठकले कच्चा दूधको न्यूनतम मूल्य 56 रुपियाँ 4 पैसा निर्धारण गरेको छ। त्यसैगरी सरकारले नेपाल टेलिभिजनको अध्यक्षमा 4 वर्षका लागि समीर जंग शाहलाई नियुक्ति गर्ने निर्णय गरेको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खटिवडा विरुद्ध अख्तियार दुरुपयोगमा उजुरी दायर गरेको छ। युवा संघका सहसंयोजकहरू सञ्जीव झाले मन्त्री विरोध खटिवडा लगायतले 24 लाख डोज खोप हिनामिना गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका हुन्। संघका संयोजक किरण पौडेलले स्वास्थ्य मन्त्रालयबाटै खोप हराउनु दुःखद भएको भन्दै मन्त्री खटिवडा विरुद्ध उजुरी गरेको बताउनुभयो। उजुरीमा स्वास्थ्य मन्त्री भएर खतिवडा आएपछि 24 लाख डोज कोरोना भाइरसको खोप हिनामिना गरेको आरोप लगाइएको छ। केही दिन पहिला स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिवले नै प्रतिनिधि सभाको स्वास्थ्य तथा शिक्षा समितिमा 24 लाख डोज खोपको विवरण मन्त्रालयसँग नभएको अभिव्यक्ति दिनुभएको थियो। मुद्दा दर्ता गराएर आएका छौं। हाम्रो मुद्दा दर्ता भइसकेको छ। अहिले सिङ्गो देश र आम नेपाली जनताहरू कोभिडको महामारीबाट ग्रसित भइरहेको अवस्था छ र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र यो सरकारको पनि एउटा मुख्य जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराएको छ। सरकारका जिम्मेवार व्यक्तिहरू स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक्नु भएको छ र आम जनताको 3 करोड नेपाली जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र त्यसको जिम्मा लिएको स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। त्यसले गर्दा यो कहीँ स्टोरेजको लिकेजबाट अथवा अन्य डाटाबेस सङ्कलन नभएको भन्ने कुतर्कहरू दिँदै यो प्रकरणको ढाकछोप गर्न खोजेको देखिन्छ। तर एक किसिमले यसलाई अध्ययन गर्ने हो भने 24 लाख डोज खोप भनेको यसको मूल्य लगभग 2 अरब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अरब 50 करोड रुपैयाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ आज हामीले राष्ट्रिय युवा संघ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीको प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। यो गरिरहँदा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी नियमावली 2048 को दफा 3 र त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 7 र 17, 3, 8 र 17 मा व्यवस्था गरिएको कानुनी प्रावधानका आधारमा दोषी उप कडा कारबाही गर्नका निम्ति आज हामीले यहाँ उजुरी दर्ता गरेका छौँ। यो विषयलाई अहिले विषयान्तर गर्न खोजिँदैछ, आलटाल गर्न खोजिँदैछ। हिजो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भइरहँदा तथ्यहीन अनेक किसिमका राजनीतिक आग्रह र पूर्वाग्रहको हिसाबले कहिले ओम्नी प्रकरण लगायत अनेक विषयमा ठुलो इस्यु बनाइयो। मिडियाका साथीहरूलाई सबै स्मरण छ। त्यति बेला सिङ्गो संसार नै यो कोभिडको तयारीको अवस्थामा थिएन। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाले पनि त्यहाँ माग भए अनुसारको भेन्टिलेटर सप्लाई गर्न सकिरहेको अवस्था थिएन। तर हाम्रो देशमा तत्कालीन सरकारले खरिद प्रक्रियालाई तीव्रता दिँदै जनताको स्वास्थ्यको ग्यारेन्टी गर्नको निम्ति धेरै प्रक्रियाहरू अगाडि बढाइरहेको थियो। तर अहिले सत्तामा रहेका
नेताहरू मन्त्री र सांसदहरूले त्यति बेला ठुलो स्वरमा आवाज निकाल्ने गर्थे। भेन्टिलेटर खोइ, आइसियु बेड खोइ भन्ने आवाज निकालिरहँदा आज नेपाली जनताले पैसा तिरेर सिटामोल जस्तो आधारभूत औषधि पनि किन्न पाइरहेका छैनन्। आज स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप भराइरहेको छ। यो विषय मिडियाले जति रूपमा यसलाई बाहिर उजागर गर्नुपर्ने थियो त्यति नभएको महसुस हामीले पनि गरिरहेका छौँ। आज यो संक्षिप्त भेटघाट मार्फतबाट हामी मिडियाकर्मी साथीहरूलाई पनि यो 24 लाख डोज खोप लगायतका अन्य धेरै विकृतिहरू जुन यो सरकारको पालामा भइरहेको छन् यसलाई उजागर गरी आम सञ्चार माध्यमको माध्यमबाट जनमानसमा पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। खतिवडा सहितका अधिकारीहरू विरुद्ध उजुरी दिनका लागि एमालेका केन्द्रीय सदस्य तथा युवा संघका संयोजक पौडेल, संघका संगठन विभाग प्रमुख क्षितिज थेबे लगायतका नेता अख्तियार पुगेका थिए। नेपाल भारत महाकाली नदीमा पुल बनाउन नेपाल र भारत सरकार बीच सम्झौता भएको छ। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन कात्वा बीच दार्चुला नेपाल र धारचुला भारत जोड्न महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। मन्त्रालयमा भएको सम्झौता हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपालको विकासका हरेक क्षेत्रमा भारत सरकारको सहयोग रहेको भन्दै महाकाली नदीमा बन्ने पुलले दुई देश बीचको आवागमन सहज हुने बताउनुभयो। त्यस अवसरमा उहाँले पुल बनिसकेपछि त्यहाँको जनताको जनजीवन तथा दुई देश बीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउन विश्वास समेत व्यक्त गर्नुभयो। भारत सरकारको सहयोगमा सञ्चालित छन्। यसै प्रसङ्गमा गत वर्षको अक्टोबरमा जयनगर जनकपुर कुर्था रेलवे संरचनाको हस्तान्तरण समारोह यसै हलमा सम्पन्न भएको कुरा म स्मरण गर्न चाहन्छु। साथै रक्सोल काठमाडौँ रेलवे लाइनको विस्तृत सर्वेको काम पनि अगाडि बढिरहेको सुन्न पाउँदा मलाई खुसी लागेको छ। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ। अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई जति सक्दो छिटो पूरा गर्ने तर्फ लाग्नु दुवै देशका सम्बन्ध अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ कयौं वर्ष भइसकेको थियो महाकाली पुलको अधुरापन, नेपाल भारत दुईटाको आगमन जुन ठप्पर थियो। मलाई लाग्छ यो हस्ताक्षर भएपछि यदि द्रुत गतिमा काम भयो भने मलाई लाग्छ दुईटा देशको अझ सम्बन्ध पनि प्रगाढ हुनेछ। यातायात, व्यापार, हाम्रो जुन धर्म संस्कृति सबै कुरा छ यसलाई एउटा टेवा पुग्याउँछ भन्ने जस्तो मलाई लाग्छ। त्यसै कारणले यो कार्यक्रममा विगत केही महिनादेखि महामहिमजीको पनि एकदम छिटो भइदिए भए दुईटा देशको एउटा आगमन सुचारू रूपमा हुन्थ्यो भनेर यो हुँदाखेरि मलाई आज धेरै खुसी लागेको छ। हाम्रो पीएम प्रधानमन्त्रीजी भारत जाँदाखेरि यो हुने कार्यक्रम थियो। संयोगवश केही कारणले त्यो चाहिँ प्रोग्राम कोभिडको कारण हुन सकिएन। तर आज धेरै खुसी लागेको छ यो हस्ताक्षर गरेपछि यो काम हाम्रो सुचारू हुन्छ र फेरि सबै सम्पूर्ण साथीलाई आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। मन्त्री यादवले निर्धारित समयमै पुल निर्माण कार्य सम्पन्न गरी दुवै देश जनताको सहज आवागमनको चाहनालाई छिटो पूरा गर्ने तर्फ लाग्न पनि दुवै देशका सम्बन्धित अधिकारीहरूसँग आग्रह गर्नुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्वाले नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुशीजनक रहेको बताउनुभयो। For economic prosperity in those areas which are connected through this bridge. We would not have been able to achieve today's milestone without extensive and deep cooperation of the Honorable Secretary of MOPET and other senior officials,
under the very constructive and valuable leadership of the Honorable Minister. I would like to thank everybody from my embassy also, who has been right from the start closely involved in conceptualizing the MOU and in expediting the completion of the process that has led to today's signing. We look forward to closely working with our colleagues in MOPED so that the bridge can be constructed within the prescribed timelines, so that the people of the two regions, of Uttarakhand and Sudur Paschim on Nepal side, can harness and harvest the economic, social and the cultural benefits that are inherent in the construction. उहाँले भारत सरकार र नेपाल सरकारको सहकार्यमा धेरै काम भइरहेको उल्लेख गर्दै त्यस क्षेत्रमा बन्ने पुलले नेपाल र भारतका लागि आवागमनमा सहजता ल्याउने विश्वास व्यक्त गर्नुभयो। चितवनको भरतपुर महानगरमा पहिलो पटक लाल पूर्जा वितरणको प्रक्रियाका लागि भूमिको निस्सा वितरण गरिएको छ। राष्ट्रिय भूमि आयोग चितवनको सहकार्यमा भरतपुर महानगर को वाडा नंबर 14 शिवनगर वाडा कार्यालय परिसरबाट निस्सा वितरण शुरू गरेको हो। एक समारोह बीच भरतपुर महानगरपालिका की मेयर रेणु दाहाल, राष्ट्रिय भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमल सिन्हा र वाडा नंबर 14 का अध्यक्ष सहितको टोली आफै फिल्डमा खटिएर निस्सा कागज वितरण गरेको हो। कार्यक्रममा भरतपुरका मेयर रेणु दाहालले आफूहरूको चुनावी वाचा अनुसार जनताको आधारभूत आवश्यकता बासका लागि भूमि वितरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले आफूले भरतपुरको विकास नमुना हिसाबबाट गरिरहेको बताउँदै जनताको आवश्यकता पूरा गर्नु नै आफ्नो मुख्य जिम्मेवारी रहेको बताउनुभयो। नगरपालिका त्योमा पनि अझ विशेष गरेर वडा नम्बर 14 बाट हामी सुरुवात गरेका छौं। त्यसको लागि वडा नम्बर 14 वासी सम्पूर्ण यो भूमिहीन सुकुम्बासी साथीहरुलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पूर्जा वितरणको काम पनि रातो पूर्जा जग्गा धनी पूर्जा पनि हामी यही वडाबाट चाहिँ सुरुवात गरेर कामको शुभारम्भ गर्नेछौं। यो कुरा म यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब आजबाट अब धेरै कुराहरु भन्दा पनि काममा अगाडि बढौं। अघि नै पनि विषयवस्तु आइसकेको छ। हामीले कुनै पनि हिसाबले एकदम वास्तविक भूमिहीनहरुले न्याय पाउनुपर्छ। उहाँहरुलाई एउटा चाहिँ अब नाना छाना र खानाको एउटा संविधानले जो व्यवस्था गरेको छ, ग्यारेन्टी गरेको छ, त्यो चीजको हक अब भूमिहीनहरुले त्यो प्राप्त गर्नुपर्छ भनेर हामी यो कार्यलाई जोड दिएर अगाडि बढिराखेका छौं। भनेपछि यहाँबाट कुनै पनि खालको कसैलाई पनि भेदभाव नगरिकन वास्तविक भूमिहीनहरुले न्याय पाउने र अधिकार पाउने दिशातर्फ हामी सबै जुटौं, लागौं र एकले अर्कालाई हामी सहयोग गरेर साथ र सहयोगबाट यसलाई यो कार्यलाई एउटा भव्यताका साथ सम्पन्न गरौं भन्ने म आग्रह गर्न चाहन्छु। चितवनको 3वटा स्थानीय तहमा लाल पूर्जा वितरणका लागि आयोगका अध्यक्ष बद्री तिमल सिन्हा सहितको टोली आफै फिल्डमा खटिएको स्थलगत निरीक्षण गरेको हो। भरतपुर महानगरपालिकामा मात्र 10,029 जना, कालिका नगरपालिकामा 5,559 जना र माडी नगरपालिकामा 5,456 जना दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने लाल पूर्जाको माग गर्दै निवेदन दिएका छन्। अब आर्थिक समाचार। चौदह गते शुक्रबार र 16 गते आइतबारको बीचमा बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप संकलन 3 अर्बले घटेको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार निक्षेप संकलन 3 अर्बले घटेको छ। बैंक तथा वित्तीय संस्थामा शुक्रबारसम्म 48 खर्ब 72 अर्ब निक्षेप संकलन भएकोमा आइतबारसम्म घटेर निक्षेप संकलन 48 खर्ब 69 अर्ब झरेको छ। यो बीचमा वाणिज्य बैंकहरूको निक्षेप संकलन पनि 2 अर्बले घटेको छ। शुक्रबारसम्म वाणिज्य बैंकको निक्षेप संकलन 43 खर्ब 8 अर्ब थियो। आइतबार घटेर निक्षेप संकलन 43 खर्ब 6 अर्ब कायम भएको छ, जसकारणले कर्जा र निक्षेप बीचको अनुपात सीडी रेशियो बढेको छ। सीडी रेशियो 14 गतेको तुलनामा अन्य 0.04 बिन्दुले बढेको छ। मार्च 14 गतेसम्म 90.29% ले सीडी
सिडी रेसियो एकै दिनमा वृद्धि भएको माघ 16 गते 10.33% कायम भएको हो। यसैगरी अन्य बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन पनि 1 अर्बले घटेको छ। निक्षेपको सङ्कलन घटे पनि कर्जा प्रवाह भने स्थिर देखिएको छ। राष्ट्र बैंकका अनुसार हालसम्म बैंक तथा वित्तीय संस्थाहरू मार्फत 46 खर्ब 69 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। आइतबारसम्म वाणिज्य बैंकहरूको कर्जा प्रवाह 41 खर्ब 48 अर्ब रहेको छ। माघ 12 र 13 गतेको बीचमा बैंक तथा वित्तीय संस्थाहरूमा 7 अर्ब निक्षेप थपिएको थियो भने सिडी रेसियो 0.12 बिन्दुले घटेर 90.48% पुगेको थियो। पुँजीगत खर्च गर्नु भनेर सचिवहरूलाई बारम्बार दबाब दिइरहनुभएका राम्रो नहुने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। मंगलबार अर्थ मन्त्रालयमा भएको आर्थिक वर्ष 78-79 को अहिलेसम्म भएको पुँजीगत खर्चको समीक्षा बैठकमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले खर्च गर्नुस् भनेर सचिवहरूलाई भनिरहनु नपर्ने र भनिरहँदा राम्रो सन्देश नजाने बताउनु भएको छ। पुँजीगत खर्च गर्ने सन्दर्भमा बारम्बार यस्तो बैठक गर्नु आवश्यक होइन, राम्रो कुरा पनि होइन उहाँले भन्नुभयो। समस्याको सहजीकरण गर्नु ठिक हो, तर खर्च गर्नुपर्छ भनेर दबावको रूपमा दबाब दिइरहनु पर्ने कुरा ठीक संस्कार नभएको बताउनु भयो। यसका अन्त गर्नुपर्छ। मन्त्री शर्माले सबै मन्त्रालय र जिम्मेवार व्यक्ति आफ्नो ठाउँबाट जिम्मेवार भएर लागे दबाब दिनुपर्ने अवस्था अन्त्य हुने बताउनु भयो। यसैगरी मन्त्री शर्माले हरेक मन्त्रालयका सचिव र खर्च हुन सक्ने नसक्ने योजनाहरूको प्रष्ट विवरण दिन निर्देशन दिनुभयो। जनतामा सरकारले पुँजीगत खर्च गर्न नसक्ने भन्ने सन्देश प्रभाव भएको भन्नुहुँदै खर्च गर्न सकिने तथा नसकिने योजनाहरूको सूची बनाउन निर्देशन दिनुभएको हो। खर्च हुने कुरामा 100% जिम्मेवारी लिएर यस्तो सूची तयार पार्न उहाँले भन्नुभयो। त्यस्तै उहाँले खर्चको अर्धवार्षिक समीक्षापछि आफ्नो अनुभव सहितको सुझाव समेत दिन सचिवहरूलाई निर्देशन दिनुभयो। पुँजीगत खर्च बढी हुने मन्त्रालयहरूले विशेष गरी अग्रसरता लिएर योजनाहरूलाई अगाडि बढाउनु पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो। यसमा पनि पछिल्लो समय कृषि मन्त्रालयको भूमिका थप हुनुपर्ने उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले आर्थिक वर्ष 2022-23 को बजेट ल्याएको छ। मंगलबार ल्याइएको बजेटमा भारतले नेपाललाई 12 अर्ब भारु 7 अर्ब 50 करोड रुपियाँ अनुदान दिने भएको छ। भारतका केन्द्रीय अर्थमन्त्री निर्मला सीतारमणले लोकसभामा प्रस्तुत गरेको आर्थिक वर्ष 2022-23 को बजेटमा नेपालका लागि 12 अर्ब रुपैयाँ विनियोजन गरेको उल्लेख गर्नुभयो। भारतले गत वर्ष 15 अर्ब रुपैयाँ विनियोजन गरेपछि त्यसलाई घटाएर 10 अर्ब 40 करोड रुपैयाँ मात्र प्रदान गरेको थियो। भारतले नेपाललाई आर्थिक वर्ष 2019-20 मा सबैभन्दा बढी 19 अर्ब 20 करोड रुपैयाँ अनुदान दिएको थियो। 2020-21 मा नेपाललाई 14 अर्ब 40 करोड रुपैयाँ अनुदान प्रदान गरेको थियो। भारतले नेपाल सहित मरिशस, सिसेलेस, म्यानमार, अफगानिस्तान, भुटान, श्रीलङ्का, बंगलादेश, मंगोलिया र विभिन्न अफ्रिकी देशहरू तथा मानवीय र प्राकृतिक प्रकोपका लागि 96 अर्ब 70 करोड रुपियाँ अनुदानका लागि विनियोजन गरेको छ। भारतले भुटानलाई सबभन्दा बढी अनुदान दिएका छन्। भुटानलाई 24 अर्ब 96 करोड रुपियाँ अनुदान दिने गरी बजेट विनियोजन गरेको छ। भारतीय अर्थमन्त्री सीतारमणले 106 खर्ब 80 अर्ब भारतीय रुपियाँको बजेट लोकसभामा प्रस्तुत गर्नुभएको छ। अमेरिकाले आफ्नो देशमा रहेका अफगान दूतावास बन्द गरेर अफगान कूटनीतिज्ञहरूलाई दिएको कूटनीतिज्ञ उन्मुक्ति खोसेको छ। यस मामलासँग परिचित स्रोतहरूले अल अरबियालाई बताए अनुसार लस एन्जल्स र न्युयोर्कमा रहेका अफगान वाणिज्य दूतावासहरू बन्द हुनेछन्। पर वो अफगान न्युजले जनाएको छ। अमेरिकामा रहेका अफगान कूटनीतिज्ञहरूलाई यस हप्ताको सुरुमा 1 मेमो मार्फत सूचित गर्दै उनीहरूलाई उनीहरूको कूटनीतिक उन्मुक्ति पनि खोसिएको जानकारी दिएको थियो। अल अरबियाले विदेश मन्त्रालयका एक अधिकारीलाई उद्धृत गर्दै अफगान मिसन वा यसका कर्मचारीहरूको स्थितिमा कुनै परिवर्तन नभएको बताएको छ। यद्यपि एक कूटनीतिज्ञले अल अरबियालाई भने उनीहरूलाई दूतावास र वाणिज्य दूतावासको मिसनहरू बन्द हुने बताएका छन्। पज वोक अफगान न्युजले उल्लेख गरेको छ। अफगानिस्तानबाट अमेरिका फिर्ती र तालिबानद्वारा काबुल नियन्त्रणपछि वाशिंटनको यो कदम झन्डै 6 महिनापछि आएको हो। तालिबानलाई संयुक्त राज्य अमेरिका सहित धेरै अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएको छैनन्। अब खेलकुद समाचार।
मरिसससँगको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबलमा नेपाल 1 गोलको अग्रता लिएको छ। खेलको 10औं मिनेटमा सुजल श्रेष्ठले गोल गर्दै नेपाली टोलीलाई अग्रता दिलाए। त्यस्तै नेपाली किपर किरण चेम्जोङले पेनाल्टी प्रहार बचाएका छन्। नेपालले विपक्षी खेलाडीलाई डी बक्समा लाउँदा मरिससले पाएको पेनाल्टी किरणले रोकेका हुन्। नेपालले मरिसससँग 2 खेलको मैत्रीपूर्ण खेल खेलेका हुन्। यसअघि गएको शनिबार भएको खेल नेपालले 1-0 ले जितेको थियो। नेपाललाई जिताउन 2 वर्षपछि टोलीमा फर्किएका विमल धरती मगरले गोल गरेका थिए। फिफा वरियतामा नेपाल 169 र मरिसस 172 स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।